सम्पूर्णमा नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने म हुँ सुमन विश्वकर्मा र म विगत केही वर्षदेखि मोरिससमा रहँदै आएको छु र मैले मोरिससको बारेमा जानकारीमूलक भिडियोहरू बनाउने गर्छु र तपाईँले मेरो भिडियोलाई एकदमै माया गरिदिनु भएको छ, एकदमै हेर्नुभएको छ र मलाई आशा छ मेरो भिडियोले तपाईँहरूलाई धेरै सहयोग पुगिरहेको छ। र यति बेला तपाईँहरूले धेरै नै कमेन्ट गर्नुभएको छ युट्युबमा, अनि मलाई फेसबुकमा म्यासेज गर्नुभएको छ, वाट्सएपमा म्यासेज गर्नुभएको छ। तपाईँहरूले सोध्नुभएको, तपाईँहरूले जिज्ञासा राख्नुभएको विषयमा म आउने दिनहरूमा पक्कै पनि भिडियो बनाउनेछु, किनभने मसँग लामो समयको एक्सपिरियन्स छ। गुगलमा सर्च गरेर, युट्युबमा सर्च गरेर, रिसर्च गरेर भिडियो बनाएका भिडियोहरू युट्युबमा प्रशस्तै मात्रामा देख्न सकिन्छ। तर म तपाईँहरूलाई प्रत्यक्ष मैले देखेको र मैले भोगेको कुराहरू म तपाईँहरूलाई सेयर गर्नेछु। त्यसैले आउँदो दिनहरूमा पनि मैले केही फरक खालको भिडियो बनाउने सोचिरहेको छु। जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजगारको सिलसिलामा जो यति बेला मोरिससमा आउनुभएको छ, प्रत्यक्ष भेटेर उहाँहरूसँगको कुराकानीको भिडियो म तपाईँहरूसँग सेयर गर्नेछु। त्यसैले यदि तपाईँहरू पनि मोरिसस आउने सोचाइमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र मैले नयाँ नयाँ अपडेटहरू पनि दिइरहेको हुन्छु। पछिल्लो समय मोरिसस आउनको लागि एकदमै चर्को शुल्क लिने गरिएको छ। मेन पावर व्यवसाय तथा एजेन्टहरूले यति बेला 5 लाख, सही सुन्नुभयो तपाईँहरूले, 5 लाख लिने गरिएको पाइएको छ। र 5 लाख चाहिँ अति नै धेरै हो। वर्किङ भिजामा आउनको लागि 5 लाख रुपियाँ, यो चाहिँ अति नै धेरै हो। त्यसैले वैदेशिक रोजगारीमा आउने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूले पनि सोच्नुपर्ने हुन्छ यस विषयमा, किनभने मेन पावर व्यवसायहरूको नेपालबाट बाहिर पठाउने मात्रै हो। बाहिर गएर काम पाओस् नपाओस्, खाना बस्नको व्यवस्था होस् या नहोस्, मान्छे मरोस् या जिउँदो रहोस्, उनीहरूलाई कुनै पनि महत्त्व हुँदैन। र अर्को कुरा, 50-60 हजार कमाउनको लागि 4 लाखदेखि 5 लाख रुपियाँ दिन ठिक छ या छैन भन्ने कुरा पनि वैदेशिक रोजगारीमा आउनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सोच्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीमा जानको लागि हतार नगर्नुहोला। हतार गरेर विदेश आउँदा धेरै समस्या र चुनौतीको सामना गर्नुपर्ने हुन्छ। त्यसैले वैदेशिक रोजगारीमा जानको लागि एकदमै होसियार रहनुहोला। तपाईँले गर्नुभएको कमेन्ट, तपाईँले गर्नुभएको म्यासेजहरूको एक एक रिप्लाई म भिडियोबाट नै गर्नेछु। आफैले हरेक कामको बारेमा सर्च गरेर, रिसर्च गरेर एक्सप्लेन गर्नुभन्दा पनि म उहाँहरूसँग प्रत्यक्ष भेटेर, उहाँहरूसँग कुराकानी गरेर तपाईँहरूलाई सबै जानकारी दिनेछु। त्यसैले मोरिससको बारेमा नयाँ नयाँ अपडेटहरू थाहा पाउनको लागि र नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। वैदेशिक रोजगारीमा आउनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको चासो र गुनासो सहितको भिडियो सामग्री लिएर छिटै आउनेछु र अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, नमस्ते।